नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनु हुनेछ। नमस्कार दर्शकबिन, सदा झै दोहा कतारको नयाँ अपडेटली तपाईहरु माझ उपस्थित भइसकेको छु। दोहा कतार जाने सोच गर्नुभएको छ वा दोहा कतारमा हुनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला, अवश्य पनि केही चीज सिक्नु हुनेछ र शेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नु होला। केही दिन अघि मैले एउटा भिडियो बनाएको थिएँ, दोहा कतार सरकारले ओइले श्रमिकहरूको तलब बढाएको छ र अब यो छिट्टै नै लागू हुनेवाला छ। तपाईहरु दोहा कतार भित्र कुनै पनि कम्पनीमा हुनुहुन्छ भने तपाईहरुलाई कम्पनीले दिएन, त्यो कम्पनीले तपाईलाई हेपेको भने ठान्नु होला। तर दोहा कतार सरकारले चाहिँ ओइले श्रमिकको तलब बढाएको छ, तपाईहरु लड्न सक्नुहुनेछ आफ्नो एमबीसी द्वारा अथवा कुनै पनि कानुनी बमोजिम लड्न सक्नुहुनेछ, यो जानकारी दिन चाहन्छु। र आज मैले तपाईलाई एकदम इम्पोर्टेन्ट कुरा त के बताउन गइरहेको छु भने तपाईहरु अहिले कोरोनाको त्रासमा हुनुहुन्छ, नेपाल जान चाहनु भएको छ, काम छोडेर जान चाहनु भएको छ भने अवश्य पनि यी सबै चीजको नियम पालना गर्नुपर्ने हुन्छ। सानो गल्तीले गर्दाखेरि तपाईहरु आफै मर्कामा पर्ने, आफै टेन्सनमा पर्ने, आफ्नै खर्च बढी हुने समस्या पनि हुन सक्छ। अहिले नयाँ अपडेट, नयाँ रुल छ, यो भिडियो पुरा हेर्नु होला। लागौ आजको विषयवस्तु तिर। दर्शकबिन, कतारमा रोजगारीका लागि गएका आप्रवासी कामदारहरूले परीक्षण कालमै बिना जानकारी कतार छाडे एक वर्ष कतार जान नपाइने भएका छन्। कतारमा रोजगारीमा गएकाहरूलाई 6 महिना परीक्षण काल तोकिएको छ। यसअघि कतारले कामदारहरूले रोजगारदातालाई परिवर्तन गर्न पाउने सम्बन्धमा ऐतिहासिक निर्णय गरेको थियो। यसै नीति बमोजिम निम्न शर्त लागू हुन्छ। नम्बर 1 मा कुनै कारणले कतारमा रोजगारीमा पुगेका कामदारले परीक्षण काल भित्र रोजगारदाता छोड्न चाहेमा कतारको श्रम मन्त्रालयको विद्युतीय प्रणाली मार्फत रोजगारदातालाई सूचना दिनुपर्छ। नम्बर 2 मा कामदारले 6 महिनाको परीक्षण काल सकिएपछि कम्पनी छाडेर स्वदेश फर्कन चाहेमा रोजगारदातालाई एक महिना अघि नै जानकारी दिनुपर्छ। नम्बर 3 मा 2 वर्षभन्दा बढी काम गरेको कामदारले कम्पनी छाडेर स्वदेश फर्कन चाहे रोजगारदातालाई 2 महिना अगाडि नै जानकारी दिनुपर्छ। नम्बर 4 मा 2 वर्ष नपुग्दै कतार छाडेर कामदारले क्षतिपूर्ति बापत रोजगारदातालाई 1 महिना बराबरको न्यूनतम तलब फिर्ता गर्नुपर्छ। नम्बर 5 मा परीक्षण काल रोजगारीमा गएको 6 महिना भित्रै रोजगारदाताले दिएको जिम्मेवारी पूरा गर्न नसक्ने श्रमिकलाई 1 महिनाको सूचना दिएर करारपत्र रद्द गर्न सक्छ। यसरी करारपत्र रद्द भएका श्रमिकले स्वदेश फेर्न चाहेमा घर फिर्ती टिकट भने रोजगारदाताले दिनुपर्छ। नम्बर 6 मा जिम्मेवारी पूरा गर्न नसक्ने श्रमिकको करारपत्र रद्द गर्नु पूर्व रोजगारदाताले 1 महिना अगाडि नै कामदारलाई जानकारी दिनुपर्छ। यदि रोजगारदाताले बिना जानकारी करारपत्र रद्द गरेमा 1 महिना बराबरको न्यूनतम तलब कामदारलाई भुक्तानी गर्नुपर्छ। याद राख्नु होला, हाल यो नियम लागू भइसकेको छैन, यो नियम कतारको राजपत्रमा प्रकाशित भएको छ। यो नियम 6 महिनापछि लागू हुनेछ। कतारले श्रम कानूनमा महत्त्वपूर्ण परिवर्तन गर्दै न्यूनतम तलब वृद्धि र रोजगारदाता परिवर्तन गर्न पाउने व्यवस्था गरेको छ। कतारले कानून नम्बर 18/2020 कार्यान्वयन गर्दै आप्रवासी कामदारले रोजगारदाताको अनुमति बेगर पनि अब
रोजगारी परिवर्तन गर्न पाउने व्यवस्थाको निर्णय गरेको हो। कतार सरकारको यस निर्णयलाई अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओले यसलाई ऐतिहासिक परिवर्तन भनेको छ। आइएलओले रोजगारदाता परिवर्तन गर्न आफूले काम गरिरहेको रोजगारदाताको अनुमति चाहिने व्यवस्था खारेज तथा खाडी क्षेत्रमा नै भेदभाव रहित न्यूनतम ज्याला कार्यान्वयन गरेको जनाइएको छ। यसले कतारी श्रम बजारमा नयाँ युग सुरु हुने जनाइएको छ। कतारले यस अगाडि नै कफाला हटाउँदै घोषणा गरिसकेको थियो। यसै गरी कानुन नम्बर 17/2020 लागू गर्दै कतारले न्यूनतम तलब तोकेको छ। सो कानुन अनुसार अब कतारमा न्यूनतम तलब 1,000 रियल हुनेछ। यो निर्णय सरकारी राजपत्रमा प्रकाशित भएको छ। 6 महिनाभित्रमा लागू हुने व्यवस्था छ। यो निर्णय सबै श्रमिकलाई लागू हुनेछ। यसै गरी कतारमा हरेक श्रमिकलाई आवासका लागि प्रति महिना 500 रियल तथा खानाका लागि 300 रियल थप दिनुपर्ने छ। यसले कतारमा खाना तथा आवास सहित न्यूनतम तलब 1,800 रियल हुनेछ। कतार सरकारको निर्णयलाई अन्तर्राष्ट्रिय ट्रेन युनियन महासङ्घ आइटियुसीले पनि महत्त्वपूर्ण निर्णय भन्दै स्वागत गरेको छ। नयाँ कानुनले रोजगारदाताहरूको श्रमिकमाथिको नियन्त्रणको अन्त्य हुने आइटियुसीको धारणा छ। यसै गरी खाडी क्षेत्रमै न्यूनतम ज्याला निर्धारण गरेर कतारले ऐतिहासिक काम गरेको सो संस्थाको भनाइ छ। दर्शकबिन, आजको यो गुड न्युज भन्नुपर्छ, लगभग 1,800 रियल सेलरी हुनैपर्ने तोकिएको छ। यो गुड न्युज भन्नुपर्छ। आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियोले तपाईँहरूमाझ उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।